कहिले हुन्छौ सिस्नो घारी कहिले खोला तिर रक्सी खाएर कहिले पनि हुन्न ठाडो सिर फुलमाएको भट्टीमा छिर्न जान्छौ जहिले पोहोर साल खुट्टा भाँचे यो साल धाडै भाँच्छु मैले जति भने पनि मान्ने होइन कहिले। एउटा गाईलाई चार तलाबाट झार्दियो भने के हुन्छ? मर्छ। कसरी मर्छ? अनि चार तलाबाट झऱ्यो भने मरेन पल्टेर मिलेन। पहिलो सारी फल्लाको पारी कालो दोलोमा लत्या त्यो हाल्ने मान्छेलाई थाहा होला कसरी हाल्यो के हाल्यो भनेर। माइन्ड डट्टीतिर लानुभयो क्या तपाईँले? मेरो डट्टीमै जान्छ प्राय। सम्झना छ यो मनभरि जन्मेको ठाउँ बिर्सु म कसरी सालको पातैमा। एकचोटि बेगर पछि त अर्कोचोटि बेगर हो अनि के अनि के गीत त्यही पनि भित्री मनमा कुछ कुछ हुन्छ नि त। कुछ कुछ नै होता है मुझे नै होता है यस होता है हुँदैन नत्र अनुभव कसरी हो त हेतरी कस्तो कुरा गर्नुहुन्छ अनि कि त्यो बुढोको श्रीमानको मात्रै होइन कि हरेक कुरामा कि अब स्वागत छ सपना। नमस्कार म सपना मगर सबैलाई नमस्कार। अब के भन्नु अरू जान्दिनँ म भन्नु। तपाईँको ओरिजिनल घर कहाँ भन्नुभएको? मेरो रुकुम। रुकुम पूर्वी रुकुम। यहाँ चाहिँ कहाँ बस्नुहुन्छ? कोटेश्वर। तपाईँको मैले प्रेम पनि गरिसकेँ होइन त्यो चाहिँ चन्द्रडुङ्गीले अफिसियलमा च्याउँछ होइन यो चाहिँ चम्किले मिडियाको लागि फेरि तपाईँलाई केही सोध्ने मौका पाछु मैले सोध्नु खोजिरहेको छु होइन यहाँ के गर्नुहुन्छ तपाईँ खास? अब यहाँ त्यही त डोरी गाउने बेलुका डोरी गइन्छ बाह्र बजी ए कोटेश्वरतिर मतलब नाम भन्नुहुन्छ देउराली अहिले चाहिँ देउराली डिजिटल त्यो युट्युबमा पनि आउँछ लाइभ डोरी दिउँसोको पञ्चे बाजा भन्दा कहाँ पञ्चे बाजा भन्दा त्यो आकाशे पुल भन्दा अलिकति ठिक छ है। त्यसो गरौँ न तपाईँ एउटा लोक डोरी गायिका भएको हिसाबले पनि होइन एउटा गीतबाट सुरु गरौँ ल। अहि पनि गीत गाउनु पठाएन गीत गाउनु अहिलेको कुरा छोड्दिनँ त्यो त गइसक्यो अब त गीत गाउनु पर्ने हुन्छ यहाँ त तपाईँले दुई चारवटा एउटा गीत गाउँछ त लोकदोरी गायिका भएपछि त गीत गाउनु पर्ने होइन र एउटा गीत कस्तो गीत गाउनु कि तपाईँ दोरी गायिका हो नि त होइन अनि लोकगीत गायने भयो दोरी गायन भयो तपाईँलाई मनमा जुन आउँछ त्यही गाउँछ लोकगीत गाउँ लोकगीत गाउँछु है थोरै फेरि मलाई राम्रोसँग आउँदिनँ कि त्यो त अब दर्शकहरूले छुट्टी गाउँ न भुल्छु सबै पीडा र चोटहरू तिमलाई पाए मुस्काउँछन् ओठहरू चिसो मैना पुसैको आफ्नो पिर लाग्दैन हो पिर छ उसैको। ए त्यो अहिले धेरै बिर्सि धेरै भयो नि त नगएको यो लकडाउनले जीवनी स्वर मिठो छ होइन छैन कि स्वर खारेर आउनु गाह्रो हुन्छ क्या गाइराख्यो भने सजिलो हुन्छ त्यही भएर तपाईँ त के हो कमेडी पो हुनुहुन्छ त हो मलाई बोल्ने आउँदैन अनि तपाईँ के हो तपाईँको भिडियो त मैले के देखिरहेको थिएँ त कसो देख्नु भएर अनि अगाडि बाबालाई पुरा अङ्गालाई मालेर मारेर होइन किन नराम्रो छाप बस्यो त्यसमा नराम्रो त होइन राम्रै हो नर्मलै हो होइन त्यो मान्छेले देख्ने बेला नराम्रो सोच्छ कमेन्ट जस्तो सुकै आओस् नराम्रो आओस् होइन मान्छेले नराम्रो नेटले हेरोस् त्यो मलाई मतलब भएन त म आफू राम्रो छु भने अरू जस्तो सुकै जे भने पनि मलाई फरक पर्दैन तर मैले छ नि तपाईँको त्यो फुल भिडियो हेरेँ नि किन थाहा छ तपाईँ त घरिघरि तपाईँको लामो छ कि छोटो छ अरे सानो छ कि ठुलो छ अरे त्यो के भने त त्यो लामो छोटो ठुलो सानो भने सबै कुरा अब मान्छेले कस्तो तरिकाले सोच्छ के लामो होला के छोटो होला के ठुलो होला के सानो होला मान्छेले सोच्ने कन्सेप्ट जस्तो सुक्यो जस्तो कन्सेप्ट भयो त्यस्तै खालको सोच्ने हो हामीले तपाईँले चाहिँ डबल मिनिङ सोधिरहनु भएको थियो होइन
अब तर मान्छेले हेर्दा त ढ्याक्क हेर्दा ए त्यही सोधे क्या भन्ने नै हुन्छ नि त त्यो मलाई मतलब भएन मैले एउटा रमाइलो गर्नलाई एउटा मान्छेले इन्टरटेनमेन्ट हो कि के हो त्यो दिन्छन् नि फन नि के त्यस्तै तरिकाले मैले गरे हो अब अरूले के सोच्नुहुन्छ दर्शकहरूले के सोच्नुहुन्छ त्यो उहाँको इच्छा हो हामी नि फनी गरौँ न त कस्तो फनी तपाईँसँग नगरौँ फनी अनि आफू चाहिँ गर्ने अनि मैले गर्नु खोज्दा चाहिँ नगर्ने तपाईँले अघि मैले फनी सन्नी दुनियाँ गराइसक्नु भयो हेर्नु मलाई प्राण गरेर अब के सोध्नु छ अरू राम्रो राम्रो सोध्नु न मलाई बरु अरू म के भन अरू ठिक छ तपाईँको फ्यामिलीमा को को हुनुहुन्छ मेरो हस्बेन्ड मेरो मम्मी ए तपाईँ म्यारिड हो म म्यारिड हो ए मैले त अघि फेरि लभ गरौँ भनेको त खेर गएछ नि त खेर गयो त अनि त्यही त नजानी नबुझ मैले म सिङ्गल छु कि अब म्यारिड हो कि के हो नबुझेर यतिकै प्रपोज गरेको ठिक छ उता त्यसो फ्यामिलीसँगै यहाँ काठमाडौँ बस्नुहुन्छ होइन होइन अरू होइन मेरो हस्बेन्ड र अनि मेरो भाइ मात्रै हो मम्मी बाबा अनि पछि तपाईँको माइती रोकौँ घर चाहिँ कहाँ उहीसँगै यस्तै नजिक छ लभ म्यारिज हो कति बिहे गर्नुभएको बिहे गरेको 2 वर्ष भयो समथिङ होइन बेबी छ कि छैन छैन लभ गरेको चाहिँ लभ परेको मान्छेहरू बिहे गरेको 1 वर्षमै बेबी जन्माउँछ तपाईँले किन नजन्म मैले नजन्माएँ मैले मन नलागेर अहिले अरूले जन्मायो भनेर आफू पनि जन्माउने हो त अनि छोरा छिट्टै भए पो तपाईँलाई पाल्छ नि त नपालोस् अलि पछि जन्मा नि पाल्छन् पछि जन्मिँदाखेरि तपाईँ बुढी हुनुहुन्छ अनि बुढी अब पाले पाल्छ नपाले म आफै पालिन्छु के के अरे बाँचिन्जेल जसरी पनि बाँचिन्छ मरेपछि कता हो के हो मतलब भएन त्यसपछि हेत्र जन्माउँछु भने के टेन्सन लिएर तपाईँलाई चाहिँ मैले बच्चा जन्मा नजन्माएको भनेर तपाईँ चाहिँ टेन्सन लिएर होइन क्या मैले एउटा सुझाव नि त भान्जा हेर्नु मन लाग्यो भान्जा हेर्नु मन लाग्यो मलाई अब 2-4 वर्षपछि भान्जा देख्न सक्नुहुन्छ 2-4 वर्ष पछाडि ल भान्जा हुँदाखेरि म फेरि इन्टरभ्यू लिन आउँछु है त मेरो छोराको लिनु कि ल ठिक छ अर्को एउटा गीत सुनाउनु त ल तपाईँले गीत गाउँ भन्नुहुन्छ अनि गायिका भएपछि गीत गाउनु परेन कतिचोटि गाइसके कति गाउनु त त्यस्तो कहाँ झर्को मानेर भयो नि त हुन्न नि त ल एउटा मिठो शर्मा एउटा गीत हुन त तपाईँ तयारी भएर बस्नु भएको थिएन होला होइन अँ त नि त्यही पनि आफूलाई आउने हुन्छ नि त एउटा स्थायी मात्र गाए पनि हुन्छ नि त तपाईँको स्वर हेर्नलाई उहाँ आतुर भइसक्नु भयो दर्शकहरू म मेरो पोहोर सालको मेरो आफ्नै त्यो के अरे 30 गीत छ पोहोर सालको त्यही 30 गीत त्यत्रो आफ्नो गीत यो मेरो आफ्नै गीत हो पोहोर पहिला पनि त्यो एउटा कौडा दोहोरीहरू सबै धेरै गराएको छु तर अलिकति धेरै राम्रो गएको चाहिँ पोहोर सालको 30 गीत हो फुलमाएको भट्टी स लय शब्द त्यो एक्टिङ स्याक्टिङ हरेक कुरो के गर्नु सबै कुरा मैले गरेँ म यति यति आउँछु हा कहिले हुन्छौ सिस्नो घारी कहिले खोलातिर रक्सी खाएर कहिले पनि हुन्न थाडोसिर फुलमाएको भट्टीमा छिर्न जान्छौ जहिले पोहोर साल खुट्टा भाँचे यो साल धाडै भाँच्छु मैले जति भने पनि मान्ने होइन कहिले मैले जति भने पनि मान्ने होइन कहिले थ्याङ्क यू सो मच मेरो गीत हो जसरी पनि हेर्नु होला त्यो फुलमा डिकपाल केसी अफिसियल युट्युब च्यानलमा आएको छ फुलमाएको भट्टी भन्ने बित्तिकै मेरो मात्रै आउँछ क्या फर्स्टमा गीत अनि यति राम्रो गीत आफ्नै रहेछ अनि बटर लगाएर पहिले गाउनुपर्छ लगाएर आफ्नो गीत होइन जस्तो सुकै अब केटा मान्छेले हुन्छ नि केटा मान्छेले आफ्नो बिहे गरेको बुढी बाहेक अरू बाहिरको मान्छे मन पराउँछ नि होइन तर प्राय सबैले त्यस्तो हुँदो रहेछ कि आफूसँग भएको कुरा चाहिँ हुँदैन है तपाईँ बुढी भएर त अब अघि मलाई प्रयाङ गरेर दुनिया गर्नुभयो यार प्रयाङ भनेको त प्रयाङ हो होइन खै त मेरो बुढी छ म अर्का केटी हेर्दिनँ त होइन मैले धेरै जसो मैले बुझेको कुरा चाहिँ त्यस प्रायः त्यस्तै हुन्छ कि अरू केटाहरूले चाहिँ होइन केटा केटीले पनि त्यो हुँदो रहेछ त्यही त केटा केटी भने जे हरेक कुरा जुन पनि कुरालाई तपाईँले अरू केटाहरूलाई कति मान्छे त को ह्यान्डसम छ है यो त ह्यान्डसम रहेछ त्यस्तो हुँदैन भनेको कि काउकुटी लाग्ला नि त फेरि काउकुटी लाग्दैन है छ्या अनि त्यही भएर आफूसँग भएको कुराभन्दा अरू कुरा नै धेरै मनपर्छ क्या धेरै आँखा जान्छ कि आँखा जानु कारणै त्यही भित्र होइन पाउनै पर्छ भन्ने हुन नि त राम्रो रहेछ होला एकचोटि बेगरेपछि त अर्कोचोटि बेगर्ने हो अनि के अनि के गीत त्यही पनि भित्री मनमा कुचकुच हुन्छ नि त कुचकुच नै हो त नत्र अनुभव कसरी भयो त हेतर कस्तो कुरा गर्नुहुन्छ अनि कि त्यो बुढोको श्रीमानको मात्रै होइन कि हरेक कुरामा कि अब के अरे
आफ्नो बारीमा छ नि सुन्तला, के अरे त्यो सुन्तला एकदम पहेँल पुर फुलेको के अरे फलिरहेको छ होइन, तर अर्कोको बारीमा पनि त्यस्तो, त्योभन्दा अलिकति पहेँलै धेरै फल्यो भने त्यो चाहिँ त्यसमा आँखा जान्छ कि, आफ्नोमा हुँदैन हो मेरो खतम यस्तो गयो ऊ चाहिँ राम्रो छ त्यस्तो तरिकाले जान्छ कि यार, कस्तो गरी बुझ्ने दाइ पनि खतम रहेछ यार, कस्तो फनी है तपाईँ, खै कस्तो फनी, फेरि एउटा गीत सुनौँ न त, हेत्ते दसचोटि नभन्नु न हौ, अब हेत्तेरी भनेर तपाईँको एउटा खेकै हो क्या हो हेत्तेरी, जतिखेर पनि गीत गाउन सुन्नु हेत्तेरी हेत्तेरी, फेरि एकचोटि भन्नु त हेत्तेरी हेत्तेरी क्या, ल एउटा गीत गाउनुहोस्, दर्शकले त फेरि त्यो छुट दिँदैन नि, फेरि गायिका भएपछि गा भनेपछि गाउनु पऱ्यो नि त, ल ठिकै गाइदिनुहोस् मिठो, यो काठे भएको एउटा गीत गाउँछु मलाई मनपर्ने फेभरेट गीत, चोखो माया है सानो मुटुमा साचेको, तिम्रै कारण यहाँसम्म बाँचेको, घैया मकै है सानो कुटोली गुडेर, मेरो पर नजाऊ है छोडेर, थ्याङ्क्यु, तपाईँको पुरानले कहाँ छोडेर जान्छ त हो, कुनै कुनैले चाहिँ जान्छन् रे, तर अहिलेको त राम्रो छ नि त, माया गर्नेवाला भेटाउनु भएको छ नि त, माया गर्ने नभेटेको भयो अहिलेसम्म किन टिक्छ होइन, माया गर्ने भएर त सबै कुरा मिलेर मनमुटुदेखि लिएर यो कुराहरू अब यहीँ छोडौँ होइन, थोरै रमाइलोतिर लाग्यो मलाई, कस्तो रमाइलो भइरहेछ त, योभन्दा पनि अझ रमाइलो है, तपाईँ कति पढ्नु भएको, अब 11-12 पढ्दै थिएँ, ब्याग लाग्यो कता कता, बाह्रसम्म पढ्नु भएको छ, ल त्यसो भए यसो गरौँ न त, तपाईँले चाहिँ ज्ञान जस्तै हो होइन, कदेखि ज्ञानसम्म भन्नुपर्ने हुन्छ, कदेखि बिर्सिनु चाहिँ क्या हो जमानामा पढेको है, बिर्सेला के बिचमा बिर्से के भयो त नि, जति आउँछ त्यति कख भन्नेलाई पनि फेरि ह्या होला कि, त्यस्तो धन्दै गएको कि मेरो ह्या तरिकाले, क ख ग घ ङ च छ ज झ यहाँ, ट ठ ड ढ अन, त थ द ध न, प फ ब भ म जे र ल ओ स ख स ह छ त र गे, अब उल्टो गे र ल ओ गे र ल ओ अनि हैन छ गे तर छे ए हैन मैले पहिले आउँछ नि त त्यसपछि गे तर छे ह म स ख स फ ह म स ख स फ हुन्छ त्यसै छे हुँदैन कि म सक्दिन के रे यो त हैन पहिले चाहिँ मैले धेरै कोसिस गर्थे भाइ अहिले कहाँ अब गे तर छे ह ल यसमा चाहिँ फेल खानु भयो है त छे ल यस्तो अप्ठ्यारो सोध्ने हो त नि अप्ठ्यारो हो त ल ठिक छ अब एबिसिडी ल त्यो पनि उल्टो भन्नु लगाउनु पहिला उल्टो भन्नु न म जान्दिनँ सुल्टोबाटै आउँदैन जस्तो छ पहिला त्यही त सुल्टोबाट आएपछि उल्टोबाट हुन्छ पहिला सुल्टो गर्ने हो त्यसपछि उल्टो गर्ने क्या सुल्टोलाई एबिसिडिइएफजिएच आइजिकेएलएमएनओपिक्युआरएसटियुभी डब्लुएक्सवाइजेड सुल्टो त मजाले आउनु हुँदो रहेछ त सुल्टो त जसले पनि आइहाल्छ नि उल्टो पो कसैले आउने पुराले आउँदैन नि ल उल्टो जानु त आउँदिनँ कि प्लिज म त सरी के पास गरिदिए तपाईँले नै हजुर ल हजुर भनेर देखाउनु त ल उल्टो अँ ल म त फेरि म त सोध्ने भएको छु नि त तपाईँले सोध्यो भने फेरि म भन्दिनँ कुनै कुनै कुराहरू आफूले नआएको कुरा अरूले सोधिरहेको हुन्छन् कि तपाईँले पनि त्यस्तै होला त्यही त उहाँले आउनु आउँदिनँ त्यही भएर मलाई सोध्यो कि तपाईँले सोध्यो भने त म भनिदिन्छु तर अहिले यहाँ त मिलेन नि त जान्दिनँ कि म आउँदिनँ मलाई कहाँ अब त्यत्रो खोइ अब जमानामा पढेको त्यही पनि जमानामा यति पढ्ने बेला त आउँदैन ठिक छ अर्को एउटा क्वेसन है त है म चाहिँ हरेक क्वेसनमा म फेल खान्छु कि एउटा अब चाहिँ एउटा माइन्ड टेस्ट क्वेसन छ होइन एउटा गाईलाई चार तलबाट झारिदियो भने के हुन्छ मर्छ कसरी मर्छ अनि चार तलबाट झऱ्यो भने त मर्दैन पल्टेर मिलेन एउटा गाई चार तला गाईलाई चार तलबाट झारिदियो के हुन्छ अनि गाईले चार तला माथि कसरी लग्यो त लग्यो हो जे भयो भने चार तलाबाट झारिदियो क्या होइन यस्तो क्वेसन कहाँ अब म केही जान्दिनँ अब म जस्तो कबड्डी त कोही छैन त मेरो दिमागमा गोबर छ नि मेरो दिमागमा पास हो पास गाईलाई चाहिँ झार दिएको क्या झार माथिबाट
हैन हो खायो नि का मर्यो ओए तरीके जे दो माय गॉड मगर मगरनीको बुद्धि पछि आउँछ रे ओ त नि पछि आ जहार दियो ल जहार त मेरो दिमागमै नआए के अलिकति त्यसै त मैले माइन्ड लाउन भनेको त माइन्ड टेस्ट छ ए भगवान गाईले चारालाई मैले जहार दियो के भयो मर्यो रे अब भो खाए नि हैन खाए त कस्तो दिमाग खराब छ मलाई आउँदैन के कस्तो अब एउटा डटी माइन्ड क्वेशन छ ल यो चाहिँ डबल मिनिङ छ तयार हुनुहुन्छ ल भन्नु न आए होला नआए पास गरौँ ल पहिलो सारी फर्लक्क पारी होइन कालो दुलोमा लत्तै हाले के हो पेटिकोट कालोमा अनि त्यो पेटिकोट यहीँ यस्तो पहेँलो सारी हो त्यही त पहेँलो सारी पेटिकोटभित्र कालो पेटिकोट थियो अनि यहाँ भित्र कुर्लोको छिरायो त्यस्तो होइन क्वेसन बुझ्नु पर्यो फर्लकै पार्नु अँ फर्लकै पार्छ पहेँलो सारी हुन्छ फर्लकै पार्छ होइन अनि कालो दुलोमा लत्तै हाल्छ क्या के हो पेटिकोट कि कालो भएर त्यो उभारेर मुजा पारेर यहाँ फर्लक यहाँ भित्र कालो भयो हाल्यो होला होइन त्यस्तो कि त कानमा हाल्यो होला क्वेसन नै राम्रो बुझ्नु भएको छ नि तपाईँले अब बुझ्यो भने त कस्तो कस्तो हुन्छ नि अब राम्रोसँग बुझ्यो भने त तपाईँको दिमागै कहाँ पुगिसक्यो यो जसलाई पनि पुग्छ यस्तो कुरा हो डटी पुग्यो डटी डर एकदमै डटी एकदमै पहिलो सारी फर्लक पारी कालो दुलोमा लत्ते हाल्यो त्यो हाल्ने मान्छेलाई थाहा होला कसरी हाल्यो के हाल्यो भनेर ए माइन्ड डट्टीतिरै लानुभयो क्या तपाईँले मेरो डट्टी पनि जान्छ प्रायः अनि होइन प्रायःको त्यही जान्छ प्रायः जाँदैन नि गइहाल्छ माइन्ड लाउनु भने त माइन्ड टेस्ट डबल मिनिङ यो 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 चाहिँ कसरी यो भयो त यो गयो होला हुँदैन कि म पास गर्दै भन्नु मलाई धेरै आउँछ होइन अँ एकदमै क्वेसन त के अरे एन्सर राम्रो होला तर मान्छेको दिमाग डट्टीतिर नसक्नु नि त अब सक्दिनँ के हो क्या के राखेको नि त्यति थाहा छैन अनि के मुख कालो हुन्छ र कालो कालो आँगरेछु कालो दुलो कालो दुलो पहेँलो सारी भनेको त्यो सर्ट पहेँलो सारी भनेको खोल केरा खोलौँ फर्लाको पारी भनेको च्यात्नु होइन कालो दुलो भनेको मुख आँ गर्नु लत्तैहाल्यो भने मुहाँ के राखेको हो नि त मान्छेको त है दिमाग त कहाँ कहाँ पुग्छ पुग्छ है हेत्तरी यो सृष्टिले पनि के उब्जाएको होला यार केटा केटी ल ठिक छ यो रमाइलो कुराकानी थियो होइन अब हामी कार्यक्रमको लगभग अन्ततिर छौँ अनि ल जाँदा जाँदै तपाईँको एउटा गीत सुन्छ भने सुटिन्छ गीत सुन्ने लोकगीत गाउँछु है लोकगीत गाउँछु ल अब के गाउने होला सम्झना छ यो मनभरि जन्मेको ठाउँ बिर्सु म कसरी सालको पातैमा दुखीको घर पर्यो रामपुर फातैमा धन्यवाद ल तपाईँको स्वर मिठो छ होइन एकदम मिहिनेत गर्नु होला होइन अनि गीत पनि निकालिसक्नु भएको रहेछ तपाईँलाई यो फिल्डमा गायन क्षेत्रमा चाहिँ प्रगतिको कामना गर्न चाहन्छु जाँदा जाँदै दर्शकहरूलाई के भन्नुहुन्छ अब दर्शकहरूलाई के भन्नु अब च्यानलको नाम के अरे चम्किलो मिडिया चम्किलो मिडिया हेरेर बस्नु नि सम्पूर्ण दर्शकहरू मेरो मलाई चिन्ने आफन्त मेरो सबैजनालाई एकमुष्टैमा धन्यवाद दिन चाहन्छु मैले अब के बोलेँ नराम्रो यताउता केही बोले भए सरी आइ एम सो सरी अनि अरू अरूमा भिडियोहरूमा पनि अलिकति ओभरै छ भन्नुहुन्छ प्रायःले त्यो जस्ट फनी एउटा रमाइलो होइन रमाइलो गर्नेले मैले गरेको भिडियो हो त्यो अब कस्तो सोच्नुहुन्छ तपाईँको इच्छा हो होइन मलाई म केही भन्न सक्दिनँ अब सम्झिनु होला सपना मगरले सम्झिनु होला अब त्यही त भने म धेरै बोल्न जान्दिनँ बोल्यो भने अलिक ओभरै बोल्छु कि त बोल्ने नभए बोलेन ओभरै बोल्ने खालको मान्छे त्यही भएर सरी आइ एम सो सरी अहिलेसम्म केही गल्ती भएको आइ एम सो सरी
हस् हस् तपाईँको समय सम्पादकलाई धेरै धेरै धन्यवाद. दर्शकबिन उहाँको पनि सपना मगर भन्ने च्यानल छ होइन, त्यहाँ पनि भिजिट गर्नुहोला. उहाँले चाहिँ अब फन्नी फन्नी एकदम उहाँको चाहिँ फेरि कडा टाइपको चाहिँ भिडियो त्यहाँ देख्न सक्नुहुनेछ. जानुहोला, सब्सक्राइब गर्नुहोला, उहाँलाई पनि माया गरिदिनु होला भन्दै अहिले हामीले जति पनि यो कुराकानी गऱ्यौँ होइन, जस्ट फन्नीको लागि तपाईँहरूको इन्टरटेन्मेन्टको लागि पनि थियो र उहाँको केही कुराहरू गीतहरू होइन तपाईँहरूमा देखाउनको लागि पनि थियो. त्यो डटी माइन्ड टेस्ट जो डबल मिनिङ क्वेसन छ यो जस्ट फनको रूपमा मात्रै लिनुहोला, यो कुनै अन्यथा नसोच्नुहोला. तपाईँहरूको जुन त्यो इन्टरटेन्मेन्टको लागि मात्रै सोधिएको क्वेसनहरू थियो भन्दै यतिखेर म पनि ओझेल पर्न चाहन्छु. हस् त, नमस्ते.